नमस्ते सम्पूर्ण दर्शक तथा श्रोता बृन्दहरू युट्युब च्यानलको फेनलाइसिसमा हार्दिक स्वागत छ कुटेश मोर्सनको ट्विटलाई अलिकति तपाईँहरू माझ केही भन्दैछु यो ट्विट मार्फत चाहिँ हुन त तपाईँले यो देख्नुभएको पनि हुनसक्छ किनभने धेरैले उहाँलाई फलो गरे हुन्छन् र विशेष गरी गुड लक भर्सेस बाहिरले अर्थात् टिभी ट्वेन्टी ट्वेन्टी वानको बारेमा र टिभी ट्वेन्टी ट्वेन्टीको पनि एउटा केही न केही छनक पाउने देखिन्छ यो ट्विट्सबाट यहाँ उहाँले लेख्नु भएको छ एफिक्यू फ्रिक्वेन्टली अफ क्वेसन चाहिँ के छ भने वेन विल आवर भिसाज विल बी इसुड होइन टिभी ट्वेन्टी ट्वेन्टी वानले चाहिँ अन्त गुलक भर्सेस बाइडेन अन्तर्गत ट्वेन्टी धेरैको प्रश्न छ हाम्रो भिसा कहिले जारी हुन्छ उत्तर यो छ कि फर्स्ट वी मस्ट विन समरी जजमेन्ट अर्लिएस्ट कुड रिजनेब्ली विन समरी जजमेन्ट वुड बी अप्रिल बट इट कुड बी लेटर भनिन्छ अब यो जारी हुनलाई पहिले चाहिँ अब समरी जजमेन्टमा चाहिँ जित्नुपर्ने हुन्छ अर्थात् समरी जजमेन्टमा चाहिँ गुड लक भर्सिस बाइडेनलाई ग्रान्ट गर्नुपर्ने हुन्छ होइन तर यो चाहिँ अब अप्रेलभन्दा अगाडि चाहिँ यसको टुङ्गो लाग्नेवाला छैन भन्ने बुझ्छु म यसबाट हाउ इभर वी डु हेभ एन आइडिया अन वाट टु एक्सपेक्ट हामीले के आशा गर्नुपर्छ भने सिन्स द गोमेस समरी जजमेन्ट अर्डर टेन ट्वेन्टी ट्वेन्टी वान क्या स्टेट डिपार्टमेन्ट वान इयर टू इस्यु दोस्रो चाहिँ भिसा र एउटा कुरा के पनि हामीले ख्याल राख्नुपर्छ भने गोमेस समरी रिजस्टमेन्ट अन्तर्गत चाहिँ अर्थात् डिबी ट्वेन्टी ट्वेन्टीका जुन गोमेस क्लास मेम्बरका प्लेन ट्रिप्सहरू हुनुहुन्छ अर्थात् जति पनि डिबी ट्वेन्टी ट्वेन्टीका विनरका बाँकी हुनुहुन्छ उहाँहरूको चाहिँ अब यो सेप्टेम्बर ट्वेन्टी ट्वेन्टी वानभित्र चाहिँ जुन रिजर्भ गरेको भिसा चाहिँ इस्यु गर्नुपर्छ भनेर चाहिँ अर्डर गरिएको छ Uh, it would not be reasonable to expect good luck order to require them to be issued any quicker than that र गुड लक भर्सेस बाइडेनका प्लेन्टोरले के चाहिँ जतिले भिसा पाउन बाँकी चाहिँ इन्टरभ्यू हुनु पाएँ के चाहिँ बुझ्नुपर्छ भने त्यो डिबिट ट्वेन्टी ट्वेन्टीको रिजर्भ भिसाभन्दा अगाडि चाहिँ हुन सक्दैन भने चाहिँ त्यस कारणले डिभिट ट्वेन्टी ट्वेन्टीको हुन्छ भने त्यो नभएञ्जेलसम्म ट्वेन्टी ट्वेन्टी एटको गुड लक चाहिँ नहुने जस्तो चाहिँ हो बुझिन्छ यो सबैले मनमा राख्नुपर्छ त्यस कारणले डुबी ट्वेन्टी ट्वेन्टीको भलाइमा नै ट्वेन्टी ट्वेन्टी वानको भलाइ छ भन्छु म सो यु क्यान प्लान यर लाइफ बेटर रियलिस्टिकल्ली दोज गुड लक अ विल नट बी इस्युड इन द फर्स्ट हाफ अफ दिस इयर अब गुड गुडलकको चाहिँ फर्स्ट हाफ भनेको ट्वेन्टी ट्वेन्टी वानको जुन भनौँ वान। न होइन जुनभन्दा अगाडि चाहिँ हुने कुनै सम्भावना छैन अब जुलाई अगस्त सेप्टेम्बरभित्र अब ट्वेन्टी ट्वेन्टीको सबै भिजा इस्यु भइसक्यो भने अर्थात् त्यतिभित्रमा अब जति हुन्छ एक्जेक्टली चाहिँ ट्वेन्टी ट्वेन्टी वानको गुड लक भर्सेस ब्याटिङभित्रका साथीहरू चाहिँ सेप्टेम्बर पछि चाहिँ लगभग फिक्स न्युज त्योभन्दा अगाडि चाहिँ अब हुन पनि सक्छ नहुनु पनि सक्छ भयो भने कम्ती पनि जुनभन्दा अगाडि चाहिँ हुन सक्दैन त्यस कारण एकदम आनन्दको जीवन बिताउनुहोस् रमाइलो गर्नुहोस् भनेर चाहिँ ढुक्कले बसोस् भनेर खोजेको थिएँ है मोर लाइकली अन मोर लाइकली एन्ड वान इफ वी विन अन सम जजमेन्ट दे विल बी सुट टाइम इन लेट ट्वेन्टी ट्वेन्टी टू टु द इन्ड अफ ट्वेन्टी ट्वेन्टी थ्री अब यदि हामीले अब जित्यौँ भने ट्वेन्टी ट्वेन्टीको अन्त्यसम्ममा अर्थात् दुई हजार तेइसको अन्त्यसम्ममा पनि यो चाहिँ एक्सटेन्ड हुनसक्छ अर्थात् त्यो भित्रमा जारी हुन्छ गुड लक भर्सेस बाइडेनका प्लेन्टिफहरूको भनेको चाहिँ यो उहाँ जो रेस्पोन्सिबल लयर हुनुहुन्छ कटिस मोडिसन उहाँले दिनुभएको ट्विट छ यो भिडियो मैले ल्यापटपबाट बनाएन मोबाइलबाटै यहाँहरूको लागि बनाएको हो हामी फेरि भेटौँला नेक्स्ट भिडियोमा तपाईँसम्मलाई नमस्ते जय नेपाल